नमस्कार साथीहरू, आज हामी यस भिडियोमा विश्व हुलाक सङ्घ युनिभर्सल पोस्टल युनियन युपियु यसका उद्देश्य, कार्यहरू र अङ्गहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। विश्व हुलाक सङ्घ युपियुको स्थापना सन् 1874 अक्टोबर 9 बर्न सन्धि अन्तर्गत भएको हो। यो सन्धि लागू भएपछि सन् 1875 जुलाई 1 यो सङ्गठन विधिवत रूपमा स्थापित भयो। संयुक्त राष्ट्र सङ्घसँग भएको सम्झौता अनुसार सन् 1948 जुलाई 1 विश्व हुलाक सङ्घ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था बन्न पुग्यो। विश्व हुलाक सङ्गठन विश्व हुलाक सेवा प्रदान गर्नका लागि उत्तरदायी रहेको छ। हालले सङ्गठनको सदस्य सङ्ख्या 192 रहेको छ भने यसको प्रमुख कार्यालय स्विजरल्यान्डको बर्न सहरमा रहेको छ। नेपालले सन् 1956 यस सङ्गठनको सदस्यता प्राप्त गरेको छ। यसका उद्देश्यहरू: हुलाक सेवाको विस्तार गर्नु, सदस्य राष्ट्रहरूलाई हुलाक सेवा सम्बन्धी प्राविधिक सहायता प्रदान गर्नु, हुलाक सम्बन्धी मामिलामा अन्तर्राष्ट्रिय सहयोगको अभिवृद्धि गर्नु, सदस्य राष्ट्रहरूको हुलाक सेवालाई सङ्गठित गरी हुलाक सम्बन्धी विभिन्न सम्बन्धको विकास गर्नु, विकासोन्मुख राष्ट्रहरूलाई प्राविधिक सल्लाह तथा प्रशिक्षण आदि उपलब्ध गराउनु रहेका छन्। यसका कार्यहरू: हुलाक टिकट, खाम, हवाईपत्र आदि हुलाक सामग्रीहरूको सम्बन्धमा तिनीहरूको न्यूनतम अधिकृत आकार, वजन, सेवा शुल्क आदि निर्धारण गर्ने, अन्तर्राष्ट्रिय सेवा अन्तर्गत रहेका हुलाक सामग्रीहरूको पारवहन महसुलको हिसाब गर्ने पद्धति निर्धारण गर्नु, दर्तापत्र, हवाईपत्र, विशेष प्रकारको हुलाक सामग्री सम्बन्धी नीति नियम निर्धारण गर्ने, सदस्य राष्ट्रलाई हुलाक सेवा सम्बन्धी सेवा उपलब्ध गराउने, विकासोन्मुख राष्ट्रको हुलाक सेवाको विकासका लागि सहयोग उपलब्ध गराउने, हुलाक सेवामा निषेध गरिएका वस्तुहरूको सूची प्रकाशित गर्ने आदि रहेका छन्। अन्तर्राष्ट्रिय हुलाक सङ्गठनका अङ्गहरू: विश्व हुलाक सभा, कार्यकारी परिषद, अन्तर्राष्ट्रिय कार्यालय रहेका छन्। विश्व हुलाक सभा यो विश्व हुलाक सङ्घको सर्वोच्च अङ्ग हो। यसमा सबै सदस्य राष्ट्रहरूको प्रतिनिधित्व रहेको हुन्छ। यस सभाको बैठक प्रत्येक 5 एकपटक बस्छ। आवश्यक परेमा सम्पूर्ण सदस्यको 2/3 बहुमतको माग भएमा सभाको विशेष बैठक बोलाउन सकिन्छ। यसका कार्यहरू: सङ्घको विधान, कार्य र सम्झौताको सम्बन्धमा छलफल, समीक्षा, सुधार तथा परिवर्तन सम्बन्धी कदम चाल्ने, सदस्य राष्ट्रबाट प्राप्त सल्लाह र सुझावमाथि छलफल गर्ने र आगामी 5 लागि सङ्घको आवश्यक कार्य तथा नीति निर्धारण गर्ने रहेका छन्। कार्यकारी परिषद यो सङ्घको प्रमुख कार्यकारी अङ्ग हो, जसमा 40 सदस्यहरू रहन्छन्, जसको नियुक्ति 5 अवधिका लागि विशेष हुलाक सभाद्वारा न्यायोचित भौगोलिक वितरणको आधारमा गरिन्छ। परिषदको बैठक वर्षमा 1 बस्छ। यसका कार्यहरूमा: सङ्घको कार्यक्रमको सञ्चालन र रेखदेख गर्ने, सङ्घका विभिन्न इकाइहरू बीच समन्वय स्थापित गर्ने, सचिवालयलाई आवश्यक निर्देशन दिनु, आगामी हुलाक सेवाका लागि प्रस्ताव र सिफारिसहरू तयार गर्नु, सङ्गठनको क्रियाकलाप सम्बन्धी प्रतिवेदन सभामा प्रस्तुत गर्ने, परिषदको सदस्यको नियुक्ति सभाद्वारा न्यायोचित भौगोलिक वितरणको आधारमा गर्ने, परिषदले सङ्घको कार्यक्रम सञ्चालन गर्ने, सङ्घका विभिन्न इकाइहरूबीच समन्वय स्थापित गर्ने रहेका छन्। अन्तर्राष्ट्रिय कार्यालय यो विश्व हुलाक सङ्घको सचिवालय हो। यसको कार्यालयको प्रमुख महानिर्देशक हुन्छ। यसका कार्यहरूमा: सङ्घको दैनिक प्रशासन सञ्चालन गर्ने, स्थानीय कार्यक्रमको सम्बन्धमा निर्देशन र आदेश दिने, हुलाक सेवाको सम्बन्धमा सूचनाहरूको सङ्कलन एक प्रकाशन गर्ने, विश्व हुलाक सभाको आगामी अधिवेशनका लागि तयारी गर्ने, सङ्घको कार्यको सम्बन्धमा हुलाक सेवामा प्रतिवेदन प्रस्तुत गर्ने र सङ्घका कार्यक्रमहरूको कार्यान्वयनको रेखदेख गर्ने रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।